त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर भन्तेज्यूहरूमा सादर वन्दना। सधर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2077 साल पौष 4 गते साँझ 6:25। यसो आधा घण्टा जस्तो धर्म सवर्ण गरौँ। सधर्म प्रेमी उपासको उपासिकाहरूलाई चतुसच्च सम्मादिठी दुखे ज्ञानं, यथार्थ दुःख सत्यलाई जान्नु वा जान्ने ज्ञान। दुःखे समुदय ज्ञानं, दुःख उत्पत्तिको कारण समुदय सत्यलाई यथार्थ जान्ने ज्ञान। दुःख निरोधे ज्ञानं, सम्पूर्ण दुःख निरोध भएको, शान्त भएको निरोध सत्यलाई यथार्थ रूपमा जान्ने ज्ञान। दुःख निरोध गामिनी पटिपदाय ज्ञानं भन्ने आर्य अष्टाङ्गिक मार्गलाई यथार्थ जान्ने ज्ञान। मध्य सधर्म प्रेमीहरूलाई दुःखे ज्ञानं, दुःख सच्च अभिज्ञेय। त सधर्म प्रेमी उपासक उपासिकाहरूलाई सधर्म प्रेमी उपासक उपासिकाहरूलाई उपदेश गर्दै आएको दुःख सच्च, दुःख स पिल नठो भनेको दुःखको लक्षण स्वभावलाई भनिन्छ। पिल नठो, सङ्कटठो, सन्तापठो र विपरिणामठो भन्ने कुरालाई उपदेश गर्दै आएको थिए। त चतुसच्च समाधिठी, सत्यको दृष्टिकोणले हेर्दा ब्रह्म काय पनि दुःख सत्य, देव काय भन्ने दिव्य काय पनि दुःख सच्च। आज मनुष्य लोकमा हुने दुःखलाई हेरिहेरौँ। मानिसहरूको जुन नामरूप पञ्चस्कन्धहरूले मनुष्य भन्ने सत्व प्राणीहरूलाई 3 प्रकारले दुःख कष्ट दिइरहन्छ, दण्ड दुःख दिइरहन्छ। सङ्खत दण्ड देवताहरूको भन्दा सहन सजिलो भएको कारणले सन्ताप दण्ड लाखौँ करोडौँ गुना सहन गाह्रो हुन्छ सधर्म प्रेमी उपासक उपासिकाहरू। जस्तै सङ्खत दण्ड ब्रह्महरूको चाहिँ अलिकति तेजिलो भएको हुँदाखेरि सन्ताप दण्ड सजिलो हुन्छ भनेथे। जस्तै ब्रह्म हुनको निम्ति ध्यान भावनाको आचरण बिना त हुन सक्दैनौँ। त ध्यान सिद्ध गर्नु भनेको एकान्त सेवन गर्नु, ओडारमा जानु, शीलको राम्ररी संयम गरेर आफ्नो मनलाई पञ्चनिवर्ण, आफ्नो मनमा भएको पञ्चनिवरणहरूलाई दबाउनु भनेको त्यो साधारण व्यक्तिहरूले गर्न सक्ने काम होइन। त त्यसरी उहाँहरूलाई के हुन्छ त भन्दाखेरि त्यो ध्यान सिद्ध गर्नको निम्ति सङ्खत दुःख तेजिलो भएको हुँदाखेरि ब्रह्महरूलाई सन्ताप दुःख त्यति धेरै हुँदैन र पनि म भन्ने अहङ्कारले, अभिमानले त्यो अग्निले जलाउँछ। सत्काय दृष्टि, शाश्वत दृष्टि, उच्छेद दृष्टिले चाहिँ ब्रह्महरूलाई पनि त्यो दृष्टिरूपी अग्निले जलाइरहन्छ
अनि फेरि म जस्तो रिद्धिवान शक्तिवान भनेर हजुरहरूलाई थाहा छ नि, भगवान् शास्तासँग पनि ल को चाहिँ धेरै रिद्धिवान भनेर लुकाछुपी खेलेको। यस प्रकारको अभिमानले अहङ्कारले चाहिँ जलिरहेका हुन्छन्। तर फेरि विपरिणाम दुःख पनि उनीहरूको आयु भनेको कल्पको हिसाबले हुँदाखेरि दीर्घकाल लामो समयमा मात्रै हुन्छ। त देवताहरूको सङ्खत दुःख ब्रह्महरूको हेरी केही हदसम्म सहज हुन्छ। र पनि देवता बन्नको निम्ति पनि दान पुण्य चाहियो, शील पुण्य चाहियो, 10 पुण्य क्रियाहरूमध्ये कुनै न कुनै पुण्य चाहियो है। त अहिले यहाँ मनुष्यहरूको निम्ति चाहिँ सङ्खत दण्ड देवताहरूको भन्दा सहन सजिलो भएको कारणले सन्ताप दण्ड चाहिँ लाखौँ गुणा करोडौँ गुणा सहन गाह्रो हुन्छ। भन्नुको तात्पर्य मनुष्य हुन अझै कमसल पुण्यले पनि हुन्छ, थोरै पुण्यले पनि मनुष्य हुन सक्छौँ। विपरिणाम दण्ड पनि अति द्रुत गतिले आइपुग्ने हुन्छ। मनुष्यहरूको आयु देवताहरूको आयुको तुलनामा अस्ति ब्रह्महरूको आयु चाहिँ कल्पले, देवताहरूको आयु चाहिँ दिन महिना वर्षले। अहिले फेरि यहाँ मनुष्यहरूको आयु र देवताहरूको आयुको तुलना गर्दाखेरि आँखा झिम्काउन्जेल बिजुली चम्किन्जेलसम्म मात्र हुन्छ है। चतुमहाराजिकाहरूको 24 घण्टा, हामी मनुष्यहरूको 50 वर्ष। तावतिंश देवताहरूको 100 वर्ष, हामीहरूको तावतिंशहरूको 1 दिन 1 रात, हामीहरूको 100 वर्ष। यामहरूको 1 दिन 1 रात, याम देवताको हामीहरूको कति 200 वर्ष। यसरी दुगुना दुगुना चढ्दै जान्छ। त देवताहरूको आयुले मनुष्यको आयु हेर्ने हो भने हामीहरूको के भन्छ, जुम्राको आयु 7 दिन, लामखुट्टेको आयु पनि त्यस्तै छोटो भए जस्तै। दिव्यलोकमा उत्पन्न हुने ती देवपुत्र देवपुत्रीहरूको आयुको तुलनामा मनुष्यहरूको अहिलेको आयु चाहिँ घट्दो कल्प भएको हुँदाखेरि एकदमै छोटो छ। आँखा झिम्काउन्जेल बिजुली चम्किन्जेलसम्म मात्रै हुन्छ। सन्ताप दण्डद्वारा दुःख, सन्ताप दुःख तीव्र भएको कारणले यहाँ अलिकति सन्ताप दुःखलाई हेरौँ। आमाको गर्भमा गर्भवास बस्नुपर्ने दुःख है, जन्मनुपर्ने दुःख। यो त के भन्छ, अब हामी धर्मचक्र प्रवर्तन सूत्रमा भनिए जस्तै जाति दुःख, जाति संजाति ओकन्ति अभिनिबन्ति खन्दानं पातु भवो आयतनानं पटिलाभो अयं वोच्चति जाति। भनेपछि जाति भनेको के हुनु, त्यो जन्ममा एउटा अब मनुष्यको जीवनमा उत्पन्न हुनु, नामरूप पञ्चस्कन्ध पुरा हुनु, नामरूप हुने बित्तिकै आयतनानं 6 आयतन, आँखा कान नाक जिब्रो शरीर मनहरू उत्पन्न भएर आउनु। तथा कतमं जरा, जरालाई दुःख भनियो नि त। दुःख भनेको के हो भन्दाखेरि जरा जीर्णता, दिन प्रतिदिन जरा जीर्णतामा जरा जर्जरित भएर जानु। खण्डित चङ, दाँतहरू सबै झर्नु, दाँतहरू भाँचिनु, थोते हुनु। पल्लिचङ, केसहरू सबै सेतो चाँदी जस्तो भएर आउनु। वलतचता, छालाहरू सबै चाउरिनु, खुम्चिनु, चक्रक्क पर्नु।
यसरी आयु नो हानिय आयुहरू ह्रास हुँदै जानु, आयुहरू घट्दै जानु, इन्द्रियानङ परिपाको इन्द्रियहरू पनि सबै धमिलिएर जानु, बुढो हुनु, त्यसलाई के भनिन्छ? जरा दुःख। किन जरा दुःख भइदियो त भन्दाखेरि दिन प्रतिदिन वयो वृद्ध भएर भएका दाँतहरू, केशहरू, इन्द्रियहरू सबै जरा जीर्ण भएर जानु र आयु पनि दिन प्रतिदिन कम हुँदै घट्दै जानु। तथा कतमङ मरणङ दुःखङ, मरण दुःख भनेको कस्तो हो भन्दाखेरि च्युति चौवन्नता भेदो अन्तरधानङ मच्चु मरणङ कालकिरिय खन्दानङ भेदो कलेवरस निक्षेपो जीवित इन्द्रिय सुपच्छेदो अयं वोच्यते मरणङ। रे सधर्म प्रेमी उपासक उपासिकाहरू, मृत्यु मरण हुनु, यो शरीर सबै छिन्न भिन्न भएर जानु, टुक्रा टुक्रा भएर जानु, सबै तहस नहस भएर जानु, जीवित इन्द्रिय समाप्त हुनु, मृत्यु अति दुःख छ। त्यसमा फेरि मनुष्यहरूको सन्ताप दुःख भनेको सधर्म प्रेमी उपासक उपासिकाहरू हो। शोकको यो शोक चाहिँ कहाँबाट उत्पन्न हुन्छ त भन्दा ज्ञाति व्यासनेन वा फुट्टछ। जब हामीहरूको आफन्त वियोग हुन्छ, प्रियजनहरूको वियोग हुन्छ, त्यसको सामना गर्नुपर्ने हुन्छ। आफ्नो माता पिता, दाजु भाइ, दिदी बहिनी, इष्टमित्रहरूको के हुन्छ त भन्दाखेरि वियोग हुँदाखेरि हामीहरू के हुन्छ? शोक अग्निले जल्छौँ। भोग व्यासनेन वा फुट्टछ। जब जब तपाईँ हामीहरूले सञ्चय गरेर राखेका, कमाइ गरेर राखेका त्यति धन सम्पत्तिहरू वियोग हुन्छ, हैन? आग लग्नी भएर आफ्नो सम्पत्तिहरू सबै तहस नहस हुन्छन्, बाढीले बगाएर सबै सम्पत्तिहरू तहस नहस हुन्छन्। कमाइ गरेको त्यो धन सम्पत्तिहरू राजाले अधिग्रहण गर्दै सबै तहस नहस हुन्छन्। भोग व्यासनेन, चोरहरूले लुटेर चोरेर लिएर जाँदाखेरि सम्पत्तिहरू तहस नहस हुन्छन्। त्यो सम्पत्तिको विनाशको सामना गर्नु पर्दाखेरि शोक अग्निले जलाउँछ। रोग व्यासनेन वा फुट्टछ। जब तपाईँ हामीहरूलाई मनुष्य कायमा 96 रोगहरू पनि के हो, त्यो रोगको कारणले पनि के हुन्छ त कुनै न कुनै एक प्रकारको रोगले गर्दाखेरि तपाईँ हामीहरूलाई शोक अग्निले दुःख दिन्छ, सताउँछ है। एवं प्रकारले शील व्यासनेन वा फुट्टछ। जब जीविको यापन गर्नको निम्ति दुशील भएर तपाईँ हामीहरूले आर्जन गर्छौँ, जीविको यापन गर्छौँ, त्यो शील भ्रष्ट हुँदाखेरि, तहस नहस हुँदाखेरि पनि शोक अग्निले जलाउँछ। दिट्ठी व्यासनेन वा फुट्टछ। जब मिथ्या दृष्टि सम्यक दृष्टि सबै तहस नहस भएर जाँदाखेरि पनि, त्यसको सामना गर्दाखेरि पनि शोक अग्निले जलाउँछ। दुःख धम्मेन फुट्टछ। त्यो दुःखयुक्त भएको धर्महरूसँग सामना गर्नुपर्दा पनि शोकहरू उत्पन्न हुन्छ। एवं प्रकारले मनुष्यहरूलाई शोकले पनि सताइरहन्छ। परिदेवो पनि दुःख हो, रुनु पर्ने, डाको छोडेर फलाक्नु पर्ने, आँसु खसाल्नु पर्ने, मुखभरि आँसु बनाउनु पर्ने, आँखाभरि आँसु बनाउनु पर्ने, आँसु खसाल्दै हिँड्नु पर्ने। त्यो पनि केले भन्दा ज्ञाति व्यासनेन, आफन्तको वियोगमा खसालिएका आँसु, भोग सम्पत्तिहरूको वियोगमा, भोग सम्पत्तिहरूको विनाशमा खसालिएको आँसु, तपाईँ हामीहरू रोएर आएको, रोगको कारणले तडपेर रोएको, यो सबै मनुष्य देहमा
के गर्नुपर्छ त भन्दा त्यति दुःखले यसरी चाहिँ तपाईँ हामीहरूलाई सताइरहेको हुँदाखेरि यो भगवान् शास्त्रले यो नामरूप पञ्च स्कन्द भनेको दुःख हो है। शील बिग्रिँदाखेरि पनि परिदेव, सम्यक दृष्टि सम्यक दर्शन नहुँदाखेरि पनि परिदेव, त्यसमा फेरि दुःखं सबै त्यो दुःखहरूको सामना गर्नुपर्ने दुःख, दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख, दुःखको अतिरिक्त अरू यहाँ केही पनि छैन। उपायासो दुःख दोमन्नसं दुःखं अपियेहि संपयोगो दुःखो पियेहि विपयोगो दुःखो है। यम्पी छङ नलभति तम्पी दुःखं, जुन जुन कुराको इच्छा गर्यो त्यो कुराहरूको इच्छा पुरा नहुनु पनि दुःख। के कुराको इच्छा गर्छन् त भन्दाखेरि जाति धम्मानं सत्तानं एवं इच्छं उपजति रे सधर्म प्रेमीहरू हो। सत्तानं सत्व प्राणीहरूलाई मनुष्यहरूलाई के को इच्छा त भन्दाखेरि एवं इच्छं भन्नाले जाति धम्मानं मेरो जन्म चाहिँ नभइदे हुन्थ्यो भन्ने त्यो इच्छं इच्छा चाहिँ उपजति उत्पन्न भएर आउँछ रे। मेरो जन्म फेरि नभइदे हुन्थ्यो, किन जन्मको कारणले जरा भएको, त जराको कारणले व्याधि मरण, यो जन्मको कारणले लहरे आएको हुँदाखेरि प्राणीहरूले भयो यो नामरूप पञ्च स्कन्द लिएर फेरि जन्मनु नपरे पनि हुन्थ्यो भन्ने त्यो इच्छा चाहिँ उत्पन्न हुन्छ अरे। अहोवत मयङ न जाति धम्मा असामा, मलाई यो जन्मनु नपरे कति असल हुने थियो, कति राम्रो हुने थियो। न चवत नो जाति आगच्छेय, मलाई यो जाति भन्ने धर्म चाहिँ नआइदे वास्तवमा धेरै कल्याण हुने थियो, नआइदे हुन्थ्यो भन्ने त्यो इच्छा जाग्छ अरे। तर यसरी इच्छा जागे तापनि नखो पनितङ इच्छाय पत्तबम, तर उसले इच्छा गरे जस्तै जन्मन नपरे हुन्थ्यो भन्ने त्यो इच्छा चाहिँ उसले न पत्तबम प्राप्त गर्न सक्दैन। इदम्पि यम्पि छङ नलभति तम्पि दुःखं, यो उसको जुन इच्छा हो त्यो इच्छा पुरा नहुनु नै के हो त भन्दा दुःख। हरेक प्राणीलाई के इच्छा हुन्छ त भन्दाखेरि सधर्म प्रेमी उपासक उपासिकाहरू जराधम्मानं सतानं एवं इच्छा उपजति, हरेक सत्व प्राणीलाई रे यो जराधर्म भन्ने म वयो वृद्ध नभइदे हुन्थ्यो भन्ने इच्छा चाहिँ उत्पन्न हुन्छ। अहोवत मयङ न जराधम्मा असाम, म बुढो नभए कति असल हुने थियो, म बुढो हुनु नपरे कति राम्रो हुने थियो। न चवत नो जरा आगच्छेय, वास्तवमा मलाई यो बुढापा चाहिँ नआइदे, बुढो हुनु नपर्दिए कति असल हुने थियो। तर उसले त्यो जुन इच्छा गर्छ त्यो इच्छा गरेको त उसले प्राप्त गर्छ त भन्दा उसले भने जस्तो म बुढो हुन नपरोस् भन्दाखेरि त्यो उसले भनेको त्यो इच्छा पुरा हुँदैन। इदम्पि यम्पि छङ नलभति तम्पि दुःखं, म बुढो नभइदे हुन्थ्यो भन्ने जुन त्यो इच्छा हो त्यो पुरा नहुनु पनि दुःख रे सधर्म प्रेमी उपासक उपासिकाहरू। एवं प्रकारले व्याधि धम्मानं सतानं, मलाई यो जीवनमा रोग नलाग्दै हुन्थ्यो, म निरोगी हुन पाम भन्ने प्राणीहरूको इच्छा हुन्छ। निरोगी भएर बसे कति असल हुने थियो भन्ने त्यो इच्छा हुन्छ, र पनि त्यो सम्भव छ त भन्दा सम्भव छैन। उसले इच्छा गरे मुताबिक उसको इच्छा पुरा हुन्छ त भन्दा त्यो हुँदैन त, अनि उसलाई के हुन्छ त भन्दा दुःख हुन्छ। मरण धम्मानं सतानं, एवं प्रकारले म मर्न नपरे हुन्थ्यो भन्दा यसरी जुन जुन ती प्राणीहरूले इच्छा गर्छन् तर त्यो प्राणीहरूको त्यो इच्छा पुरा हुन्छ त भन्दा हुँदैन। त्यो इच्छा पुरा नहुनु नै
दुःख हो। जप नपाउनु, काम नपाउनु, धन सम्पत्ति नपाउनु भन्दा पनि मेन भगवान शास्त्रले चाहिँ यम्पी छङ नलभति तम्पी दुःखङलाई के बताउनु भयो त भन्दा जाति जरा व्याधि मरण। एवं प्रकारले शोक परिदेव दुःख दोमन सो उपायासा धम्मानङ सतानङ एवं इच्छा उपजति रे। शोक गर्न नपरोस्, रुनु नपरोस्, शारीरिक दुःख नहोस्, मानसिक दुःख नहोस्, भित्रीबाट चाहिँ तातो आँसु खसालेर भट्कानो छुटाएर रुनु नपरोस् भन्ने इच्छा गर्छन् रे प्राणीहरूले। र पनि त्यो उनीहरूले इच्छा गरे मुताबिक त्यो हुन्छ त भन्दा हुँदैन। हो त नभएकोलाई नै भगवान शास्त्रले के भन्नुभयो त भन्दाखेरि इदम्पि यम्पि छङ नलभति तम्पि दुःखङ भनेर भगवान शास्त्रले यसरी सन्ताप दुःखमा के भयो त भन्दाखेरि यसरी जन्मनु दुःख है, जन्मनु पर्ने दुःख। अनि जन्मिसकेपछि पनि फेरि हेर्नुहोस् सधर्म प्रेमी उपासक उपासिकाहरू गर्मी ठाउँमा त्यो गर्मी मौसममा के हुन्छ, अति धेरै गर्मी हुन्छ, कसरी बस्ने, यहाँ त्यो गर्मीलाई सहनु पर्ने दुःख। चिसो ठाउँमा त्यो चिसो अब यो पुषमाघको जाडोमा अब कति चिसो हुन्छ त भन्दाखेरि माइनस नै हुन्छ त। अब त्यो चिसोलाई पनि के गर्नु पर्यो त भन्दाखेरि सहनु पर्यो। त्यो साह्रै चिसोलाई सहनु पर्ने दुःख है। हावाहुरीहरू बतासहरू चल्ने ठाउँमा ती हावाहुरीहरूलाई सहनु दुःख। चर्को घाम भएको ठाउँमा के हुन्छ त भन्दाखेरि एकदमै चर्को मौसमको कारणले झिँगाहरू, लामखुट्टेहरू, तिती टोक्ने चिजहरू भनौँ न को पनि दुःख सहनु पर्यो। घामले पोल्ने दुःख, यस्तो अनन्त दुःखहरू निहित भएको हुन्छ अरे। सामान्य जीविको यापन गर्नको निम्ति खेतीपाती गरी जीवन यापन गर्नुपर्ने कति दुःख छ, त्यो पनि तीव्र दुःख। त्यो मात्रै हो त खेतीपाती किसानहरूलाई मात्रै दुःख हो त भन्दाखेरि सरकारी तहबाट आउने दुःखहरू, उनीहरूले जुन अब सरकारी कर्मचारीहरू हुन्छन् उनीहरूलाई पनि कहाँ सहज छ र, कहाँ सजिलो छ र। टोलबाट, गाउँबाट, नगरबाट आउने ती दुःखहरू, आफन्तहरूबाट आउने दुःखहरू, दिनहुँ यस स्कन्दलाई दिनको 2-4 चोटि खुवाउनु पर्ने, पिलाउनु पर्ने दुःख। हेर्नुहोस् त, उज्यालो भएदेखि यो शरीरलाई पूजा गर्नुपर्ने, हरेक प्रकारले त्यो के गर्नुहुन्छ त्यो सबैलाई थाहा छ। अब यहाँ डिटेलमा नजाउँ। दैनिक यो शरीरलाई खुवाउनु पर्यो, पिलाउनु पर्यो, कति दुःख छ। दिनहुँ सार सुसार गर्नुपर्ने दुःख। एक दिन होइन, 2 दिन होइन, आज पनि स्नान गर्दै, भोलि पनि स्नान गर्दै, आज पनि त्यो गरेरै नभ्याइने यसलाई सार्दा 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 दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख। एकमात्र एरिया पथमा बेरसम्म बस्न नसक्ने, अनेक प्रकारले एरिया पथहरू फेर्नुपर्ने दुःख। यो शरीरलाई घरि बसाइदिएको छ, घरि उठाइदिएको छ, घरि लेटाइदिएको छ, घरि हिँडाइदिएको छ, डुलाइदिएको छ। कति हो कति दुःख यो शरीरको आदि न हो। दुःख सत्यमा भगवान शास्त्रले यसरी एउटै एरिया पथमा बेरसम्म बस्न नसकिने, जस्तै अरहन्तहरू 7 दिनसम्म निरोधसम्म पथमा न खानु छ, न पिउनु छ, न बाहिर जानु छ, हाइसुकै बसे जस्तै बस्न नपाइने, 1 घण्टा पनि सुखपूर्वक बस्न नसकिने कति दुःख। यसलाई घरि यता फर्काइदियो, घरि उता फर्काइदियो, घरि लेटाइदियो, घरि हिँडाइदियो, घरि डुलाइदियो,
यसैको दास भएर बसिरहनु परेको छ। कति हो कति दुःख। 6 द्वारमा टाँसिने आसक्त हुने क्लेश रूपी भूत प्रेत पिशाचहरूलाई आहार दिनुपर्ने दुःख। 6 द्वारमा टाँसिने आसक्त हुने क्लेश रूपी भूत प्रेत पिशाचहरूलाई आहार दिनुपर्ने दुःख। आँखाले मलाई यो हेर्नु मन पर्यो भन्छ। अब आँखाको भूत प्रेत जाग्यो, पिशाचहरू जाग्यो भने अब उसलाई आँखालाई पूजा गर्नु पर्यो, होइन भने त्यो मान्दैन। अब त्यसलाई केले पूजा गर्नुपर्ने हो? क्रिकेट म्याचले हो कि फेसबुकले हो कि युट्युबले हो कि के छ? अब आँखाको पूजा गर्नु पर्यो। 6 द्वारलाई कसरी पूजा गर्ने? 6 द्वारका भूत प्रेतहरू पिशाचहरू जागे भने उनीहरूलाई आहार दिनुपर्छ। कानका भूत प्रेत पिशाचहरू जागे भने त्यसलाई पनि सन्तुष्ट दिनको निम्ति अब सुनाउनु पर्यो। नाकका भूत प्रेत पिशाचहरू जागे भने उसलाई पनि सन्तुष्ट बनाउनु पर्यो, त्यसलाई पनि थमथमाउनु पर्यो, होइन भने आतङ्क मचाउँछ, तहल्का मचाउँछ। जिब्रोको भूत प्रेतहरू जागे, पिशाचहरू जागे भने उसलाई पनि थमथमाउनु पर्यो। के हुन्छ? अमिलो खाइदिएर हुन्छ कि गुलियो खाइदिएर हुने हो कि के हो? खट्टी मिठी पो खाइदिनु पर्ने हो कि के खानु पर्ने हो? सधर्म प्रेमी उपासक उपासिकाहरू हो। शरीरलाई एवं प्रकारले यो 6 द्वारमा टाँसिने आसक्त हुने क्लेश रूपी भूत प्रेत पिशाचहरूलाई आहार दिनुपर्ने दुःख। यो साधारण किसिमका संसारिक दुःख समूहहरूलाई हेर्नुहोस् त। त्यही भएर भगवान् शास्त्रले मागन्धीय सूत्रमा मागन्धीयलाई दिनुभएको थियो। मागन्धीय, जुन तिमीले पेट सुमसुमाएर सुख भनेका छौ त्यो वास्तवको सुख होइन, क्षणिकको सुख हो कि जस्तो मात्रै हो भनेर त्यहाँ कुष्ठ रोगीको उदाहरण दिनुभएको सबैलाई अवगत छ। चैत वैशाखको घाममा पनि आगो ताप्नु पर्ने कुष्ठ रोगीले। आगो भनेको के हुन्छ? धेरै राप ताप भएको हुन्छ, त्यो आगोले पोल्छ। तर के गर्ने? अब कुष्ठ रोग छ, किराहरूले सताए। किराहरूले सतायो भने अब त्यो किरालाई लट्ठ पार्नको निम्ति आगो ताप्नु पर्यो। अनि तातोले गर्दाखेरि लट्ठ पर्दाखेरि एकछिन आनन्द हुन्छ, आनन्द हो कि जस्तो हुन्छ। जब त्यो कुष्ठरोगीलाई कुनै राम्रो वैद्यले उपचार गरेर निको भइदियो भने अब त्यो कुष्ठरोगीले अब आगो ताप्ला त ताप्दैन। किन भन्दाखेरि त्यो आगोले पोल्छ। के त्यो आगोले के अहिले मात्र पोलेको हो त? हिजो अस्ति कुष्ठरोग हुँदाखेरि पोल्दै नथ्यो? कुष्ठरोग हुँदा पनि त्यो आगोको तापक्रम, आगोको डिग्री त त्यति नै तेजिलो थियो। तर उसलाई त्यो थाहा थिएन। त्यसमा केही सार छ कि भनेर त्यसमा लट्ठ पर्थ्यो। जब ऊ त्यो रोगबाट निको भयो, अर्को कुष्ठरोगीले आगो तापिरहेको छ भने त्यो व्यक्तिले चाहिँ अब त्यो देखेर बिचारा भन्छ अब ऊ त्यहाँ फेरि आगो ताप्नु जान्छ त भन्दा जाँदैन नि है। चैत वैशाख जस्तो गर्मी मौसममा कसरी आगो तापेर बस्ने? त्यसै त गर्मीले ह्याप्रे परेको भइन्छ। कता छ लौ न कुलर, कता छ एसी, कता छ फ्यान चलाउ न, पसिना भइएको हुन्छ। अब कहाँ आगो ताप्ने? त सधर्म प्रेमी उपासक उपासिकाहरू। तर र पनि के गर्ने? यो 6 द्वारमा टाँसिने आसक्त हुने क्लेश रूपी भूत प्रेत पिशाचहरूलाई आहार दिनुपर्ने दुःख। कति हो कति दुःख। भगवान् शास्त्रले यो सङ्खेतेन पञ्चु पादान खन्दापि दुःख भनेर सित्तैमा भन्नुभएको होइन। यो कुरालाई राम्ररी बुझ्नुपर्छ। अरू पनि अनेक प्रकारका दुःखहरू छन्। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, सन्ताप दुःख भन्ने
जस्तै इन्द्रिय सुख अति भोग गर्नाले उत्पन्न हुने दुःख, इन्द्रिय सुख अति भोग गर्नाले उत्पन्न हुने दुःख, दुष्कर्मबाट धन कमाई जीवन यापन गर्नुपर्ने दुःख, दुष्कर्म गरेर जीवन यापन गर्ने त्यो सुख होइन, वास्तवमा दुःखै दुःख छ। आफ्नो अर्धाङ्गिनी छोराछोरीहरूलाई पालन पोषण गर्नुपर्ने दुःख, चार अपाय दुर्गतिमा भयानक रूपले पतन गराउन सक्ने ती धर्म सिद्धान्त, ती सिद्धान्त उल्टो भई विकास भएको मनुष्य जन्ममा उत्पन्न भई जति जति आयु लामो भयो त्यति त्यति त्यसलाई अपाय दुर्गति लामो हुने दुःख। किन? उसको धारणा नै सबै गलत छ, उल्टो छ, है, मिथ्या दृष्टिको छ। ती सिद्धान्तहरू उल्टो हुँदाखेरि ऊ जति मनुष्यको जीवनमा जति लामो आयु बाँच्छ त्यति नै उसको निम्ति चार अपायको आयु पनि के हुन्छ त भन्दा लम्बेर जान्छ। किन? उसले जति जति त्यो नराम्रो कर्म गर्छ त्यति त्यति नै अपाय दुर्गतिको आयु पनि लामो बनाउँदै जान्छ। गर्मीको याममा आगो ताप्नु पर्ने, किन भन्दा कलेश खत्तम पार्नको निम्ति। पञ्चाग्नि ताप्नेहरू हो, चारतिर आगो फुक्यो, माथि सूर्यको तेज छ, आफ्नो शरीरलाई यसरी ताप दिँदाखेरि मनको लोभहरू, द्वेषहरू, मोहहरू, राग अग्निहरू शान्त हुन्छ भनेर शरीरलाई यसरी तपाउने। गर्मीको याममा आगो ताप्ने, जाडोको याममा नुहाउने वा शरीरलाई पानीमा डुबाएर राख्ने। किन त भन्दाखेरि पाप पखाल्नको निम्ति धर्म गरेको। त्यस्तो त्यस्तो सिद्धान्तको कुलमा जन्म लियौँ, कति लियौँ थाहा छैन। अहिले अलिकति बुद्ध शिक्षा सुन्नु पाउँदाखेरि यो त गलत रहेछ भन्ने कुरा मात्रै थाहा भएको। त त्यस्तो जन्ममा फेरि त्यस्तो कुलमा त्यस्तो सम्प्रदायमा जन्म लियौँ भने फेरि आगो त पाउनु पर्ने हुन्छ, आगो ताप्नु पर्ने हुन्छ, फेरि त्यो पानीमा डुबुल्की लगाउनु पर्ने। ती दुःखहरू सधर्म प्रेमी उपासक उपासिकाहरू असह्य निरर्थक तुच्छ मिथ्या दृष्टिकुलमा जन्म लिई निरर्थक र तुच्छ जीवन यापन गरी जीवनभर यातना सहनुपर्ने दुःख, यो सन्ताप दुःख। शरीरमा हुने रोग, चोट, घाउ, खटिरा, पीडा, शरीर बाहिर उत्पन्न हुने शत्रु, जस्तै भन्नुपर्दाखेरि राजा भय, चोर भय, अघि भय, उदक भय, शत्रु भयसँग सामना गर्नुपर्ने अनन्त दुःखहरू छन्। यसरी अथाह संसारमा मनुष्य भूमिमा भएका सन्ताप दुःख विभिन्न प्रकारका छन् र ती साह्रै तीव्र पनि छन्। सधर्म प्रेमी उपासक उपासिकाहरू, मनुष्यहरूको स्कन्धले मनुष्य सत्व प्राणीहरूलाई यतिका सन्ताप दण्डद्वारा कष्ट दिने, शास्ति गर्ने गर्छ भनेर भनी साध्य छैन र पनि होस जाग्दैन, मक्खै छौँ। विपरिणाम दुःख, मनुष्यको स्कन्धले मानिसलाई विपरिणाम दण्डद्वारा कसरी दुःख कष्ट दिन्छ भन्नुहुन्छ भने साह्रै दुर्लभ भएको मनुष्य जन्म प्राप्त भए पनि मनुष्य भई जन्म लिँदा मनुष्यको स्कन्धले त्यस सत्वलाई आमाको गर्भमा बसेको क्षणदेखि बाँचुन्जेलसम्म विपरिणाम दण्डद्वारा जुनसुकै क्षणमा पनि उसलाई मार्न सक्ने र अपाय दुर्गतिमा पतन गराउन सक्ने हुन्छ। जुनसुकै क्षणमा पनि मनुष्यको आयुसम्म पुरा बाँच्न पाउँछु भन्ने कुनै मृत्युराजसँग लेखा पढी छैन। त्यही भएर अचेव किचङ आतपङ को जन्य मरणङ सुवे,
अचेव किचङ आतपङ। किचङ कृत्यहरूलाई शील समाधि प्रज्ञाको कामहरूलाई अचेव आज नै, आतपम भनेको आताप वीर्य, 4 प्रकारका चतुरङ्गी सेनाले युक्त भएको वीर्यले काम गर्नुपर्छ। को जन्या मरणं सुवे सुवे भोलि, को जन्या कसलाई थाहा छ र मरणं मर्नुपर्छ भनेर। न हिनो सङ्ग राते न महासेने न मचुना। मृत्युराजसँग कसैले पनि लेखापढ गरेर आइएको छैन सधर्म प्रेमी उपासक उपासिकाहरू। यसरी अथाह संसारमा प्रत्येक सत्व आफ्नो स्कन्दको प्रहारबाट, अरूको प्रहारबाट होइन नि, आफूले प्राप्त गरेको नामरूप पञ्च स्कन्दको प्रहारबाट कल्लल्ल भन्ने अवस्थामा आमाको गर्भमा प्रतिसन्धि बसेको पहिलो सातामा नै मृत्यु भएको अनगन्ती समूह छ। अदुब भन्ने फिँचको अवस्थामा मृत्यु भएको अनगन्ती जन्म समूहहरू भए। पेशी भन्ने मासुको डल्लाको अवस्थामा मृत्यु भएको जीवन जन्म अनन्त भयो। घन भनेको ढिका अवस्थामा मृत्यु भएको तपाईँ हामीहरूको जन्म अनन्त छ। टाउको, हात, खुट्टा आदि जुन हुने जुन 5औं साताको त्यो अवस्थामा मृत्यु भएको जन्म अनन्त छ। यसरी मनुष्य स्कन्दले मनुष्य सत्व प्राणीहरूलाई अन्तमा विपरिणाम धर्मद्वारा कष्ट र पीडा दिने गर्छन्। यस प्रकारले मनुष्य स्कन्दले मनुष्य सत्व प्राणीहरूलाई 4 प्रकारका के भन्छ दुःखद्वारा, हैन, अर्थद्वारा दुःख दिने, पीडा दिने, सताउने भएकोले निस्सन्देह यो नामरूप पञ्च स्कन्दलाई दुःख सच्च है। दुःख स पिल नठो, दुःख स शङ्ख तठो, दुःख स सन्तापठो, दुःख स विपरिणामठो भनेर यसरी प्राणीहरूलाई 4 प्रकारले दुःख दिएको हुँदाखेरि सधर्म प्रेमी उपासक उपासिकाहरू ब्रह्म कायलाई पनि दुःख सत्य, देव कायलाई दिव्य कायलाई पनि दुःख सत्य। आज मनुष्य कायलाई किन दुःख सत्य भन्दाखेरि शङ्ख त मनुष्य हुनको निम्ति गर्ने पुण्यमा त्यति दुःख नभए तापनि र पनि पुण्य त गर्नु पर्यो मनुष्य हुनको निम्ति। त्यसपछि मनुष्य भएर आउँदाखेरि जातिपी दुःखबाट प्रारम्भ भएको, जातिपी दुःखबाट प्रारम्भ भएको सधर्म प्रेमी उपासक उपासिकाहरू सन्ताप दुःखले दुःख कष्ट दिएको, अन्तिममा त विपरिणाम भन्ने यो प्राप्त गरेको देहलाई त्यागेर फेरि अपाय भूमिमा पतन हुन सक्ने गरी यसले चाहिँ फेरि हामीहरूलाई दुःख दिन्छ र अनगन्ती हामीहरूको लास पुर्याउनै नपर्ने गरी माताको गर्भमै कति पटक विपरिणाम धर्मले तपाईँ हामीहरूलाई दुःख दिइसकेको छ। अघि नै भने प्रथमम कल्लल होती, पहिलो सातामा कल्ललको अवस्थामै माताको गर्भमा जन्मिँदाखेरि नै अनगन्ती जन्म समूह तपाईँ हामीहरूको मृत्यु भइसकेको छ। त यो सबै के हो त भन्दा दुःख भएको हुँदाखेरि भगवान शास्त्रले तथा कतमे संखितेन पञ्चुपादान खन्दापि दुःखा सेयथितं रूपुपादान खन्दो वेदनुपादान खन्दो संयुपादान खन्दो संखारुपादान खन्दो विज्ञानुपादान खन्दो इमे वज्जति संखितेन पञ्चुपादान खन्दा दुःखा इदं वज्जति दुःखं अरिय सच्चं।
पाली पनि बुझ्नुहुन्छ। इदं वोच्यति दुःखं अरिय सचङ। सार संक्षिप्तमा रूप वेदना संज्ञा संस्कार विज्ञान भन्ने उपादान स्कन्द नै के हो त भन्दाखेरि दुःख आर्य सत्य हो भनेर वोच्यति भनिन्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरूले हामीहरूले प्राप्त गरेको त यो काय यो शरीर यो देह भनेको त सुगति भने तापनि सत्यको दृष्टिकोणबाट सत्य धर्मले हेर्दाखेरि त दुःख सत्य पो रहेछ भनेर हाम्रो पञ्च स्कन्धको दुःखलाई यथार्थ अवबोध गरेर सम्पूर्ण जाति जरा व्याधि मरणबाट मुक्त हुने गरी मार्गङ्गको आचरण गर्न सकोस्, अभ्यास गर्न सकोस् भन्ने शुभेच्छाका साथ इदं मे पुण्यं आसवख्यया वहं होतु निब्बानस्स पच्चयो होतु सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु। पुण्य भागं मिमं जन्यं सम्मं ददमकारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठातु सखिके। साधु साधु साधु।